हेलो एभ्रिवान वेलकम टु न्यू भिडियो ट्युटोरियल। आजको भिडियोमा हामी के सिक्दैछौँ भनेर तपाईहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको भिडियोमा हामी जुन हाम्रो स्किन हुन्छ त्यो स्किनलाई सफ्ट कसरी गर्ने या कुनै पनि फोटोमा रहेको डार्क स्पटहरूलाई या कुनै पनि दाग धब्बाहरू छ भने त्यसलाई कसरी रिमुभ गर्ने भन्ने कुराको बारेमा आजको भिडियोमा हामी सिक्नेछौँ। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। एट फर्स्ट हामी कुनै दाग धब्बा भएको फोटो ल्याउँ। मैले त्यो फोटो डाउनलोड गरेर डेस्कटपमा राखेको छु। यहाँनिर फोटो देख्न सक्नुहुनेछ। अब फोटोसप खोलौँ र फोटोसपमा अहिले हाम्रो यहाँनिर चाहिँ यो पेज ओपन भइराखेको छ। म यो पेजलाई यहाँनिरबाट रिमुभ गरिदिन्छु र त्यसपछि फाइलमा गएर जुन हाम्रो फोटो छ त्यो फोटोलाई ओपन गर्छु। ओपनमा क्लिक गरेँ र ओपनमा क्लिक गरिसकेपछि हाम्रो फोटो चाहिँ यहाँनिरबाट डेस्कटपमा छ र यसलाई म अलि ठुलो बनाउँछु र यहाँनिरबाट हाम्रो फोटोको नाम चाहिँ पिम्पल्स छ भनेर लेखिएको छ। यो फोटोमा मैले क्लिक गरेँ र यो फोटो सिलेक्ट भयो र ओपनमा क्लिक गरेँ। यो फोटो यहाँनिर आइसकेको देख्न सक्नुहुन्छ। अब यहाँनिर यसको जुन हाम्रो फोटोसपको लेआउट छ त्यो लेआउट चाहिँ चेन्ज भएको छ। म यो लेआउटलाई रिसेट गर्छु। त्यसको लागि विन्डोमा क्लिक गर्नु पर्यो र वर्क स्पेसमा गएर यहाँनिरबाट रिसेट इसेन्सियल्समा क्लिक गर्नु पर्यो र यसको बारेमा हामीले डिटेलमा बेसिक भिडियोहरूमा सिकिसकेका छौँ। तपाईँहरूले हेर्नु भएको छैन भने हाम्रो फोटोसपको भिडियोहरू सुरुदेखि हेर्नुहोला। कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गरेँ। अब यहाँनिर ब्याकग्राउन्डमा चाहिँ ब्याकग्राउन्ड भनेर एउटा लेयर आएको छ र यसमा चाहिँ लक गरिएको छ। यो लकलाई हटाइदिएँ मैले। र यदि हामीले यो फोटोलाई डाइरेक्ट यहाँनिर फाइलमा गएर तल प्लेस लिङ्क या प्लेस इमिडिएटमा गएर ल्याएको भएपछि यो स्मार्ट अब्जेक्टमा हुन्छ। जस्तै योलाई म स्मार्ट अब्जेक्ट बनाउँछु। राइट क्लिक गर्ने र त्यसपछि कन्भर्ट टु स्मार्ट अब्जेक्ट। यसरी यो स्मार्ट अब्जेक्टमा रहेको हुन्छ। यदि तपाईँहरूकोमा यो स्मार्ट अब्जेक्ट छ भने यो फोटोमा एडिट हुँदैन। त्यसैले स्मार्ट अब्जेक्टबाट रिमुभ गर्नुहोला। त्यसको लागि लेयरमा राइट क्लिक गरेर यहाँनिरबाट रेस्टाइट लेयर गर्नुपर्छ र एउटै लेयर रहेको छ र म यसलाई डुप्लिकेट गर्छु। कन्ट्रोल जे गर्छु र त्यसपछि यो तलको जुन लेयर छ यो लेयरलाई म हाइड गरेर लक गरिदिन्छु। अब यो लेयरमा हामीले चेन्ज गर्नुपर्ने हो। अब एट फर्स्ट हामी यो जुन पिम्पलहरू छ त्यसलाई रिमुभ गरौँ। त्यसको लागि हामीले यो लेयरलाई सिलेक्ट गरेका छौँ। स्पट हेलिङ ब्रस टुलको युज गर्नुपर्ने हुन्छ। यसमा राइट क्लिक गरेर मैले स्पट हेलिङ ब्रस टुलमा क्लिक गरेँ र यहाँ राइट क्लिक गरेर यसको साइज र हार्डनेसलाई तपाईँहरू म्यानेज गर्न सक्नुहुनेछ। मैले हार्डनेसलाई चाहिँ अलिकति कम गरेँ। ओके, मैले चाहिँ यहाँनिर 80% राखेँ र त्यसपछि यहाँनिर जहाँनिर यो पिम्पल छ त्यसको ठ्याक्कै माथिपट्टि क्लिक गरेँ र यो पिम्पलहरू रिमुभ भइरहेको देख्न सक्नुहुनेछ। तपाईँहरूले यो कुरा हाम्रो अघिल्लो बेसिक भिडियोमा पनि हेरिसक्नु भएको छ। अब हामीले यो स्किनलाई चाहिँ सफ्ट गर्नु पर्यो र या स्मुथ गर्नु पर्यो भने एट फर्स्ट हामीले जुन स्मुथ गर्नुपर्ने एरिया हो त्यो एरियालाई कुनै एउटा सेलेक्सन टुलबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिरबाट क्विक सेलेक्सन टुल लगेँ र क्विक सेलेक्सन टुलबाट अहिले साइज तपाईँहरू यहाँनिर यति दिएको देख्न सक्नुहुन्छ। यो साइजलाई तपाईँहरूले इन्क्रिज गर्नु पर्यो भने यो ठाउँमा गएर साइजलाई इन्क्रिज या डिक्रिज गर्न सक्नुहुनेछ। जस्तै मैले साइजलाई चाहिँ अलिकति इन्क्रिज गरेँ, 100सम्म राखेँ र मैले स्किनलाई यसरी सिलेक्ट गरेँ। ओके, हाम्रो यहाँनिर स्किन चाहिँ सिलेक्ट भइसकेको छ र सिलेक्ट गरिसकेपछि कन्ट्रोल जे गरेर डुप्लिकेट गरेँ र अब हामीले यो स्किनलाई स्मुथ गर्नको लागि यहाँनिर जुन हामीले डुप्लिकेट गरेर लेयर छौँ त्यसको यहाँनिर कन्ट्रोलसँग क्लिक गर्नुपर्ने हुन्छ। मैले कन्ट्रोलसँग क्लिक गरेँ र सिलेक्सन भएको देख्न सक्नुहुनेछ र त्यसपछि यहाँनिर फिल्टरमा क्लिक गर्ने। फिल्टरमा क्लिक गरिसकेपछि ब्लरमा क्लिक गरेर तलपट्टि यहाँनिर सर्फेस ब्लर भनेर दिएको देख्न सक्नुहुनेछ। यहाँनिर सर्फेस ब्लरमा क्लिक गर्ने। सर्फेस ब्लरमा क्लिक गरिसकेपछि रेडियस र थ्रेसहोल्डलाई तपाईँहरूले आफूले चाहे अनुसारको म्यानेज गर्न सक्नुहुनेछ। मैले यहाँनिर रेडियसलाई 5 राखेँ र प्रिभ्यू अन छैन भने प्रिभ्यू हुँदैन। यहाँनिर प्रिभ्यू गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ र थ्रेसहोल्ड चाहिँ 30 रहेको छ। 30लाई चाहिँ म घटाएर 25सम्म राख्छु र यदि तपाईँहरूलाई बढाउनु छ घटाउनु छ भने यहाँनिरबाट तपाईँहरूले दिएर थ्रेसहोल्ड र रेडियस कति राख्ने यहाँनिर टाइप गरेर दिन सक्नुहुनेछ र तपाईँहरूले जुम आउट गर्ने जुम इन गर्ने यहाँनिरबाट गर्न सक्नुहुनेछ र त्यसपछि यदि तपाईँहरूको सेटिङ गरेर सकियो भनेपछि ओके गर्ने। यहाँनिरबाट ओके गरेपछि यहाँनिर स्मुथ भएको देख्न सक्नुहुनेछ र अब यहाँनिर हाम्रो यो एरियामा चाहिँ यो
जुन हामीले स्मुथ गरेका थियौँ त्यसलाई हटाउनु पर्यो यो एरियाको भनेपछि त्यसलाई इरेज गर्नुपर्ने हुन्छ। यो लेयर सिलेक्ट गरेका छौँ हामीले र इरेजर टुलमा क्लिक गरौँ। यहाँनिर इरेजर टुल छ र इरेजरको हार्डनेसलाई कम गर्ने र त्यसपछि यहाँनिर यो एरियालाई यसरी रिमुभ गरिदिने या इरेज गरिदिने। ओके, यहाँनिर चाहिँ स्मुथ भएको देख्न सक्नुहुनेछ। यहाँनिरबाट तपाईँहरूले पहिला हाम्रो फोटो कस्तो थियो भनेर हेर्नको लागि यो दुईटा लेयर हाइड गरिदिनुहोस्। यहाँनिर यस्तो थियो र अहिले हामीले कस्तो बनायौँ यहाँनिरबाट यसलाई सो गरौँ, यस्तो भएको देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले स्किनमा भएको जुन डार्क स्पटहरू छ, पिम्पलहरू छ, रिमुभ गर्ने र स्किनलाई स्मुथ गर्ने काम गर्न सक्नुहुनेछ।